धन गड़ी रा मल्ली कन चनपुर रा बस बसों लावा आहा हे नौ जिल्ला घुमली सुर गहो पश्चिम मेरोवा हरेक आइतबार सबसँग भेट्नलाई हरेक आइतबार सबसँग भेट्नलाई आज पनि आइसक्यौँ बाडुलीको घुड्को मेट्नलाई आज पनि आइसक्यौँ बाडुलीको घुड्को मेट्नलाई हजुर टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्ना सहित तपाईँहरूको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौँ सदाको बसाई झैँ आजको बसाइमा पनि हामी आइसकेका छौँ तपाईँहरू पनि बाडुली हेर्नको लागि टेलिभिजन सेट अगाडि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ त्यसैले ढिला नगरिकन आज हाम्रो यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका अतिथि कलाकारलाई हामी स्वागत गर्न गइरहेका छौँ र यति भनिराख्दा तपाईँहरूलाई पक्कै पनि खुलदिली भइसकेको हुनसक्छ को हुनुहुन्छ होला आज विशेष भनेर तपाईँहरूको मनमा लागेको हुनसक्छ तपाईँहरूको मनको खुलदिलीलाई मेटाउनको लागि म पनि तत्पर भइसकेकी छु है भन्दै आजको बसाइमा हामी माझमा हुनुहुन्छ अत्यन्तै मिठो आवाजका धनी कुशल सर्जक कुशल गायक त्यसै गरेर एरेन्जर त्यसै गरेर सङ्गीतकार उहाँ व्यक्ति एक कला अनेक क्षमता अनेक भएका व्यक्तित्व आदरणीय व्यक्तित्व भुवन प्रकाश बडु हामी माझमा हुनुहुन्छ उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेकी छु स्वागत अनि नमस्कार छ यहाँलाई नमस्ते धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ पक्कै पनि यो हाम्रो त एउटा सोध्ने एउटा शैली मात्र हो होइन आराम कुशलै भएर यहाँ आउनुभएको छ त्यही पनि यो बाजा गाजासहित हामीले देखिरहेका छौँ छुट्टै तरिकाले अरू कलाकार आउने तरिका भन्दा पनि एकदमै फरक तरिकाले आज हजुर आउनु भएको छ त्यसको लागि पनि बाडुलीको तर्फबाट एकदमै हृदयदेखि नै सम्मान अनि स्वागत फेरि पनि गर्न चाहे धन्यवाद तपाईँ लगायत बाडुली टिभी टुडे परिवारका सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई अन्तर्हृदयदेखि धन्यवाद दिन चाहन्छु एकदमै लामो समयदेखि हजुरलाई एकदमै बोलाउने हामीले जमर्को गरिरहेका थियौँ कहिलेकाहीँ हजुरको व्यस्तता कहिलेकाहीँ हाम्रो व्यस्तता कहिलेकाहीँ यो समयले पनि जुराउनु पर्छ भन्छन् है आज जुराएको होला एकदमै हामी कुराकानी त गर्ने नै छौँ हजुरलाई नचिन्ने मान्छे बिरलै छन् है बिग परिवेश डिजिटल रेकर्डिङ स्टुडियोको एउटा सञ्चालक पनि हुनुहुन्छ हजुर हजुरको नामै काफी छ कामै काफी छ हामी बिचबिचमा कुरा गर्नेछौँ यो कार्यक्रमको सुरुवातमा एउटा मिठो गीतबाट ठिक छ फेरि पनि जति पनि टिभी टुडे मार्फत प्रसारित कार्यक्रम बाडुली हेरिराख्नु भएको छ उहाँ सबैजनालाई म भुवन प्रकाश बडुको अन्तर्हृदयदेखि धन्यवाद र नमस्कार भन्न चाहे र खुसी लागेको छ आज म यो कार्यक्रममा आउन पाएँ हामीलाई प्रत्यक्ष रूपमा चाहिँ आदरणीय दर्शक श्रोताहरू सामु यसरी मिडिया मार्फत आउनु पाउँदा एकदमै खुसी लाग्छ र केही आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा हेमन्त बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै सुदूरपश्चिमको एउटा यहाँहरूले मन पराएको गीत म यहाँहरूको माझमा राख्दैछु न्याउले ऐतिहासिक देउडा न्याउल्या जसमा 132 कलाकारहरूको सामूहिक स्वरमा रहेको गीत थियो मैले भन्न मात्रै नसकेको थिएँ ठिक छ त्यसको बिचको पार्ट मैले गाएको थिएँ र यो गीतमा साथ दिनुहुने सम्पूर्ण कलाकारहरूलाई अन्तर हृदयदेखि धन्यवाद दिँदै शब्द हाम्रो टेक अहिलेको रहेको छ यो गीत यहाँहरूको माझमा म राख्न चाहन्छु निकै नै मन पराएको गीत हो यो हजुर एकदमै सबैले मन पराएको हे निको मन छ कि बाउली सामै घुमिरहन हे निको मन छ कि बाउली सामै घुमिरहन खेल ले जाने छौ कि पसिमको देउडा खेले वा खेल ले जाने छौ कि पसिमको देउडा खेले वा अब यसको अर्को एकदम टिकटकमा भाइरल भएको अर्को शब्द धन गडी र मल्ली कञ्चनपुर र बस बसौँला वा
हे नौ जिल्ला घुमल्ली स्वर्ग हो पश्चिम मेरो। धन्यवाद। एकदमै मिठो गीत मैले मनमा थियो तर हजुरले आफै भनिदिनु भयो। एकदमै म लगायत बाडुले हेरेर बस्नु सम्पूर्ण दर्शकहरू एकदमै आभारी हुनेछन्। पक्कै यो गीत त सबैको मनमुटुमा छ। एकदम हजुरले आफ्ना माटोमा भएका गीतहरू माटोलाई चिनाउनको लागि आफ्नो भूमिलाई चिनाउनका लागि गाइएका गीत त थुप्रै छन् होइन। त्यसका अलावा एउटा हामी कुनै पनि भेगमा जन्मिसकेपछि जहाँ जन्मे पनि हामी नेपाली हौँ त्यो भेगलाई चिनाउने मात्र भन्दा पनि हजुरले नेपाललाई चिनाउने हरेक ठाउँका गीतहरू सबै गीतहरू साङ्गीतिक क्षेत्रमा प्रवेश गरेदेखि नै मेरो पहिलो एल्बम नै 2052 सालको अन्तिमतिर मैले आधुनिक एल्बमबाटै सुरु गरेको मैले खासमा। अनि आफू सुदूरपश्चिमको भएको कारणले देउडाप्रति मेरो अथा माया छ। देउडा संस्कृतिलाई आफ्नो तर्फबाट सक्ने मैले चाहिँ प्रवर्धन गर्नको लागि अगाडि बढेको छु। सुदूरपूर्वको गीत पनि गाएको छु, देउडा पनि गाएको छु, चौधरी गीतहरू पनि छ मेरो। चौधरी फिल्ममा थुप्रै गीतहरू गाएको छु, आधुनिक गीतहरू छ। समय मिलेसम्म आज म सुनाउनेछु। पक्कै पनि आज हामी धेरै गीतहरू सुन्नेछौँ किनकि हजुरको नाम नसुन्ने कोही पनि हुनुहुन्न। तर गीतहरू कतिपयले सुनेर पनि यो कसको हो भन्ने कहिलेकाहीँ कन्फ्युज हुन्छ कि मान्छेहरू होइन। त्यही भएर आज प्रत्यक्ष रूपमा भेट भएका छौँ। प्रत्यक्ष रूपमा भेट हुँदाखेरि उहाँकै अमृतमय बाणीबाट त्यो अमृतमय स्वरबाट सुन्न पाए हुन्थ्यो भन्ने धेरैको चासो हुनसक्छ। त्यसैले मैले धेरै कुराकानी भन्दा पनि आज बढीभन्दा बढी गीत सुन्ने र सुनाउने जमर्को गराउनेछ भन्दै हजुरले गाएको त्यो सुरुवातको आधुनिक गीत किनकि त्यो गीतले नै आज यहाँसम्म ल्याएको छ। म कर्मबद्ध रूपले चाहिँ गीत गाउनेछु। पहिला चाहिँ म यो देउडा नै पहिला फाइनल गरौँ किनभने म देउडाको माटोले मलाई चाहिँ आज भुवन प्रकाश बडु भनेर चिनाएको छ। म त्यो माटो र सम्पूर्ण नेपाली दर्शक श्रोताहरूप्रति आभारी छु। र एउटा अर्को गीत छ, टिपिकल गीत छ, हाम्रो हुड्क्यौली दमाउ गीत भन्छ, यसलाई पनि हामीले जोड्नुपर्ने हुन्छ। यहाँनिर म यो गीत यहाँहरूको माझमा जोड्छु। सुन्या त मनलाई कसो लागिन्छ होइन, यो हाम्रो अब यो बाडुली भनेको हाम्रो आफ्नो ठाउँको भए हुनाले अब यो तमनलाई कसो लागिन्छ यो एक गीत आज म तमनका सामुमा गाउन चाहन। मेरी लक्ष्मी कानै का झुमका सुन लक्ष्मी हो है तेरा ठुमका मेरी लक्ष्मी काने का झुमका सुनो लक्ष्मी है तेरा ठुमका मेरी लक्ष्मी काने का झुमका सुनो लक्ष्मी है तेरा ठुमका हे दैन दमो बिकुल बाजो झाली बजा झम्मा ओ सभ्यता सास प्रीति बाचौ जुगौ जुनी सा मेरी लक्ष्मी जुगौ जुनी सम्मा सुन लक्ष्मी झाली बजा झम्मा। धन्यवाद। निकै नै मिठो गीत गाए। यसमा चाहिँ शब्द माधव विष्ट र भानुभक्त जोशीको रहेको थियो। एकदमै उहाँहरूलाई पनि एकदमै सम्मान छ। अत्यन्तै मिठो गीतका सर्जकहरू हुनुहुन्छ उहाँहरू। त्यत्तिकै मिठो आवाज हजुरको। एकदमै खुसी लागेको छ। फेरि पनि म यहाँहरूको माझमा एउटा अर्को गीत जोड्छु जो यहाँहरूले एकदमै मन पराउनु भएको थियो पछिल्लो समयमा।
फुलको पिला डाली डालीमा बहिनीले पनि छोपिदिनु पर्छ है त यसमा सकेसम्म छुट्नु पर्ने दिन आइगयो ए फुलको पिला डाली डालीमा छुट्नु पर्ने दिन आयो ए फुलको पिला डाली डालीमा सम्झना रहि गयो ला आँसु नझरे कासा थालीमा एकै मुटु सय टुक्रा ए फुलको पिला डाली डालीमा एकै मुटु सय टुक्रा ए फुलको पिला डाली डालीमा नामिले भइ गयो ला आँसु नझरे कासा थालीमा बगैचा कि इन्द्र कमल ए फुलको पिला डाली डालीमा बगैचा कि इन्द्र कमल ए फुलको पिला डाली डालीमा पैरन पाए नला आँसु नझरे कासा थालीमा न छुट्टी न हुने भइगो ए फुलको पिला डाली डालीमा न छुट्टी न हुने भइगो ए फुलको पिला डाली डालीमा छुट्न मन लागेन ला आँसु नझरे कासा थालीमा आँसु नझरे कासा थालीमा आँसु नझरे कासा थालीमा आँसु नझरे कासा थालीमा थ्याङ्क यू धेरै धेरै धन्यवाद छ दाइ मैले हजुरको गीतलाई बिगारेको छु है होइन होइन ठिक छ एकदमै सुन्नलाई सुनेको गीत हो तर हजुरले जति त कहाँ सुन्ने है त्यही पनि तुरुन्तै भएको कारणले गर्दाखेरि अब म एउटा अर्को गीत अब गीतकै क्रम छ आज चाहिँ अब पूर्वेली गीत पूर्वेली गीत चाहिँ म चाहिँ यसको एउटा सानो एउटा कथा छ म सुदूरपश्चिम जानको लागि हिँडेको मान्छे यहाँबाट बस पार्क पुगेँ त्यस पछाडि म पूर्व कहिले गएको थिइनँ होइन त्यहाँ गइसके पछाडि मलाई लाग्यो अलि भेलैमै गएको थिएँ बसमा मैले पूर्व जान पाएँ हुन्थ्यो भनेर अनि एकजना साथी एयरपोर्टमा हुनुहुन्थ्यो मैले पूर्वको लागि टिकट छ कि छैन भने छ आउनुहोस् एउटा टिकट छ अनि त्यहाँबाट पूर्व पुगेँ पूर्व पुगिसके पछाडि मैले स्ट्याटस हालेँ म चाहिँ पहिलोपटक पूर्व पुगेँ भनेर भने अनि घरबाट भन्नुहुन्छ अनि त्यो यस्तो सञ्जालमा चाहिँ तपाईँ किन चाहिँ अनि धनगढी पुगेँ भन्नुहोस् न बरु अनि पूर्व भन्दै हुनुहुन्छ तपाईँ कि पश्चिम भन्नुहोस् मैले नै रियल म यहाँ आएको छु अनि त्यहाँ इटरी गएँ रेकर्ड गराएर अनि सोल्टिनी पूर्व धनकुटाको मै पश्चिम कञ्चनपुरको हिउँ जस्तै गोरी सोल्टिनीलाई आजै भेटेको यो गीत चाहिँ यो गीत चाहिँ रेकर्ड गरियो त्यहाँ इटरीमा मेरो गुरु हुनुहुन्छ कुन्दन दाई भन्ने गुरु हुनुहुन्छ अनि त्यहीँ रेकर्ड गरेर धनकुटा भेरिटार गएर चाहिँ सुटिङ गरेर आएको त्यही गीतलाई जोड्छु अब कति अब पूर्वेली गीतमा मैले कति न्याय दिन सकेँ होइन त्यो त अब दर्शक श्रोताहरूले भन्ने कुरा हो पहिलोपटक गाएको गीत हो सोल्टिनी पूर्व धनकुटाको सोल्टिनी पूर्व धनकुटाको मै पश्चिम कञ्चनपुरको
सोल्टिनी पूर्व धनकोटाको मै पश्चिम कञ्चनपुरको यूं जस्ते गोरी सोल्टिनी लाई आजै हो भेटेको हे माछी त खोली लेउमा आहे माछी त खोली लेउमा आउनौरा सोल्टिनी हजुर बसौन नजी छेउमा आउनौरा सोल्टिनीहरू बसन नजी छेउमा आहा घोडालाई लगाऊ खाउ लागे मलम घोडालाई लगाम घाउ लागे मलम कान्छीलाई पश्चिमको कान्छो हे घोडालाई लगाम घाउ लागे मलम कान्छीलाई पश्चिमको कान्छो कस्तो छ जनलाई सोल्टिने हजुर सन्चो कि बिसन्चो कस्तो छ जनलाई सोल्टिने हजुर सन्चो कि बिसन्चो कति मिठो क्या दाइ यो चाहिँ पूर्वेली गीत भयो जे होस् एउटा अचानक होइन आफ्नै ठाउँमा जन्मभूमिमा जान लागेको मान्छे पूर्व गएर पूर्वेली गीत गाइदिएर हरे जाँदा जाँदै कसैले स्वरूप कति राम्रो हेर्नुहोस् त शब्द पनि आफ्नै हो कि यो शब्द दिल्ली राज दिल्ली राई सरको शब्द हो सङ्गीत पनि उहाँले गर्नुभयो यसमा चाहिँ करेक्सन चाहिँ मैले गरेको थिएँ एरेन्ज चाहिँ मेरो गुरु कुन्दन राईले यो गीतको चाहिँ अरू गीतको चाहिँ सबै मैले आफैले एरेन्ज आफ्नै सङ्गीत नै हुन्छ अरू त धेरै छ धेरै छन् मैले त्यही भएर भनिसकेको छु मान्छे क्षमता अनेक हजुरमा र यति मिठो गीत गाइराख्नु भएको छ थोरै थोरै कुरा पनि गर्न मन लागिरहेको छ हैन गर्नुस् त धेरै गर्न मन लागिरहेको छ तर पनि धेरै गीत सुन्ने नै आज दोस्रो छ हामीलाई हैन विशेष गरेर यो बाजा गाजा सहित जहाँ जाँदा पनि हैन हुन्छ नि नङ र मासुको सम्बन्ध बाजा र हामी कलाकारमा त छँदैछ तर पनि हामी धेरै कलाकारहरू त आफू व्यक्तिगत स्वयं मात्र जान्छौँ होइन हजुर त यसलाई बोकेरै जानुहुन्छ क्या दाइ होइन एकदमै मलाई माया लाग्छ होइन अब साँझ बाजसँग चाहिँ अब एउटा धुमसँग यो स्वरलाई चाहिँ बाँधेर गाउनको मजा नै बेग्लै हुन्छ होइन पुरा आफै बोकेर होइन जाने एकदमै सम्मान गरेँ मैले धेरै नै हजुरलाई भन्दै फेरि अर्को गीत तयार गरिसकेँ अर्को गीत छ एउटा मोर बस्ती फिल्ममा गाएको मैले समथिङ यो शब्द लेख्ने भाइको ठ्याक्कै नाम बिर्सेको छु के चौधरी हुनुहुन्छ मेरै सङ्गीत हो मैले गाएको छु यसमा र रीता केसी बहिनीले यसमा साथ दिनुभएको थियो धेरै पहिलाको गीत हो यो चाहिँ यो गीत म जोड्छु नुक नुक हेर्न छैलिहा देख्न बडा सोघर नुक नुक हेर्न छैलिहा देख्नु बडा सोघर लैजेबु उरहार के तुहिन अपन घर आय हाय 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 तुहिन अपन घर छैली लैजेबु राके लैजेबु राके लैजेबु राके पहाडी हुई तो कहो मैया बंटू चौधरी पहाडी हुई तो कहो मैया बंटू चौधरी लेहंगा चोला लगा के दिखाइत बड़ा सुंदरी लेहंगा चोला लगा के दिखाइत बड़ा सुंदरी हे नुक नुक हेरना छलिहा देखनु बड़ा सोघर नुक नुक हेरना छलिहा देखनु बड़ा सोघर लैजेबु उरा के तुहिन अपन घर आय हाय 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 तुहिन अपन घर छैली लैजेबु राके लैजेबु राके जति सुन्यो उति मिठो क्या दाइ हजुरको एक पछि अर्को गीतहरू जति सुन्यो उति मिठो जुनसुकै विधाको गीत जुनसुकै क्षेत्रको गीत जुनसुकै भेगको गीत पनि गाउन सक्ने क्षमता यो सबै आदरणीय दर्शक श्रोताहरूको एउटा हौसलाले गर्दाखेरि गाउने प्रयास गरेको छु जहाँसम्म गीतलाई कतिको न्याय दिन सकेँ भन्ने कुरा म आफैमा चाहिँ कन्फ्युजन आफैमा छँदैछ र पनि एउटा प्रयास हो होइन गीत सङ्गीतमा लगभग 3 दशक भइसक्यो मलाई यो क्षेत्रमा कार्य गर्न थालेको
मैं धेरे थुप्रे इंटरव्यू में मैं भनेको छु यो कुरा धेरे संघर्ष गरेर म यो क्षेत्रमा आएको हो। अब अहिले पछिल्लो समय मैं विगत में कति दुख करें कति संघर्ष करें है त्यो चाहिँ अब को नया पीढ़ी में नहोस् भन्ने हिसाबले मैं सक्ने आफूले चाहे तो फाइनेंसली होस् चाहे मेरे आफ्नो व्यक्तिगत संगीत द्वारा होस् अरेंज द्वारा होस् एउटा रेकर्डिंग स्टूडियो बनाकर तपाईले भन्नु भयो स्थापना गरेको छु कलाकारहरुलाई चाहिँ बिग परिवेश रेकर्डिंग स्टूडियो भनेर स्थापना गरेको छु अनामनगर घटेकुलो र अनामनगर को बीच सेंटर में यस्तै हो संघर्ष गर्दै छु हजुर यो संघर्षले नै यहाँ पुग्नु भएको छ हैन बिना संघर्ष मान्छे कोही पनि अगाडि बढ्न सक्दैन चिनिन पनि सक्दैन हैन यहाँ पुग्नको लागि कति मेहनत छ भने त हजुरलाई नै थाहा छ कि संघर्ष गरेर अगाडि बढ्नेलाई थाहा छ हैन एउटा दुईटा गीत गर्दा त मान्छेलाई कति हम्मे हम्मे पर्छ यतिको गीतमा आवाज दिनु शब्द कलेक्शन गर्नु संगीत भर्नु अरेंज गर्नु त्यसैमाथि पनि एउटा रेकर्डिङ स्टुडियो राख्नु भएको छ आर्थिक रूपले होस् या अन्य रूपले होस् हैन कति दुःख भोग्नु भएको छ भन्ने त त्यो सायद मैले भने नि कि हजुरलाई थाहा छ कि यस्तै भोग्ने मान्छेलाई थाहा छ हो भनिसक्नु भएको छ यति राम्रो सोच म जस्तै मैले जस्तै संघर्ष आउने पिढीहरूले गर्न नपरोस् दुःख गर्न नपरोस् संघर्ष त सबैले गर्नै पर्छ हैन तर मान्छे अल्मलेर कहाँ जाने होला अब हजुरहरुको पालामा त कति दुःख थियो होला नि दाइ अब त्यहाँबाट पश्चिमबाट सुदूरपश्चिमबाट काठमाडौँ आउँदाखेरि त्यति नेपाल पनि भन्ने चलन थियो नेपालबाट आएको अनि काठमाडौँबाट आएको हो भन्ने अनि पहिलो एल्बम गर्दाखेरि चाहिँ यो यस्तै कपडाको प्यान्टमा भित्र यस्तो प्यान्टको हुन्छ नि पोकेट हुन्छ त्यहाँ पैसा राखेर बुवाले चाहिँ यसरी सिलाएर अराउँछ भनेर सानै थियो म होइन अनि यहाँको रिमा रेकर्डिङ स्टुडियोमा रेकर्ड भएको गीत छु अनि त्यतिखेर चाहिँ इन्द्रा गुरुङ दिदी र मैले गाएको थियौँ रिमा रेकर्डिङमा अब त्यो त मलाई चाहिँ अब लिरिक्स पनि अहिले छैन कि तर त्यो गीत गाउन चाहेर पनि म गाउन सकिनँ माफी चाहन्छु मेरो चाहिँ अलिकति चाहिँ माइनस पोइन्ट भनेको लिरिक्स याद गर्न नसक्ने प्रायः जस्तो एरेन्जतिर नै व्यस्त भइरहेको हुन्छु होइन सिङ्गिङ भनेको चाहिँ मेरो चाहिँ खासमा चाहिँ अब एउटा सिङ्गर बन्ने एउटा मेरो पहिलेदेखि सोच सिङ्गर बन्ने थियो तर आर्थिकले गर्दाखेरि म ब्याक भएँ पछि गएर चाहिँ अब मेरो पारिवारिक वातावरण नै सङ्गीतमय भएको कारणले चाहिँ पहिलेदेखि हार्मोनियम तबलाहरू बुवा पनि क्लासिकल राग रागिनीहरू गाउने भएको कारणले त्यसरी चाहिँ मैले बुवाबाट पनि धेरै थुप्रै कुराहरू मैले सिकेँ बाहिर पनि सिकेँ र पछि पछिल्लो समय चाहिँ जब म रेकर्डिङको क्रममा रिमा रेकर्डिङ स्टुडियो 52 सालतिर जब म काठमाडौँ आएँ त्यहाँदेखि त्यो लाइभ इन्स्ट्रुमेन्ट बजाएको म्युजिसियनहरूले आह यस्तो बन्न पाइने हुन्थ्यो होइन यसमा त पैसा पनि आउँछ भन्ने जस्तो लागेर फेरि म चाहिँ सबै हो फेरि मैले बजाउने भनेको लाइभ इन्स्ट्रुमेन्ट सबै रिदम सेक्सन सबै फ्लुटहरू गिटारहरू मेन्डोलियन अनि एरेन्ज सबै चाहिँ अनि गर्न थालेँ त्यसपछि मलाई आर्थिक पाटो अलिकति बलियो भयो त्यो त बलियो भयो तर चाहिँ सिङ्गिङ चाहिँ अलि ब्याग अलि ब्याग भयो एउटा आफ्नै आफ्नो कमी कमजोरीले भन्दा पनि सबै कुरा हेर्दाखेरि होइन केही कुरा अगाडि आयो केही कुरा पछाडि गयो तर पनि जहाँ हुनुहुन्छ जहाँ आउनु पर्ने थियो त्यहीँ हुनुहुन्छ दाइ होइन यही क्षेत्रमा हुनुहुन्छ यसैलाई माया गरिराख्नु भएको छ सपोर्ट गरिराख्नु भएको छ हामी पनि धेरै एकदमै आभारी छौँ खुसी छौँ किनकि कहिलेकाहीँ व्यस्तताले भेट्न नपाएला आउन नपाएला तर हजुरहरूले गरेका कृतिहरू हजुरहरूले गरेका कामहरूलाई हेरेर हामी पनि कसरी अगाडि बढ्ने हाम्रो माटोलाई चिनाउनु आफ्नो क्षेत्रलाई चिनाउनु होइन राम्रो छ नि बाडुली कार्यक्रम अब योभन्दा पहिले पनि अब मलाई बोलाएको थियो चाँदनी मल्ल बहिनीलाई पनि मैले सम्झिन चाहेँ अहिले तपाईँले चाहिँ आफ्नो सुदूरपश्चिमको कलाकारहरूलाई सुदूरपश्चिमको संस्कृतिलाई चाहिँ यो लाइभ मार्फत चाहिँ तपाईँले पनि एउटा ठुलो योगदान दिनुभएको छ तपाईँलाई पनि धन्यवाद छ है भन्दै अब के छ दाइ गीत छ छ छ गीत चाहिँ छ अब मेरो एउटा अर्को आधुनिक गीत म यहाँ राख्न चाहन्छु यो ठ्याक्कै रचना कसको भन्ने बिर्सेछु सङ्गीत चाहिँ मेरो एरेन्ज सङ्गीत सबै मैले नै गाएको थियो पिउँदा पिउँदै जीवन रित्यो रित्तिएन तिम्रो याद पिउँदा पिउँदै जीवन रित्यो रित्तिएन तिम्रो याद अब के नै बाँकी छ र
अब के न बाकी छ र छोड़े पछि तिमले साथ छोड़े पछि तिमले साथ पिउँदा पिउँदै जीवन रित्यो रित्येन तिम्रो याद तराजुमा जोखी दियो यति चोखो माया प्रीता तराजुमा जोखी दियो यति चोखो माया प्रीता झूठो रहेछ तिम्रो माया देखाई छाड्यो आफ्नो रूप देखाई छाड्यो आफ्नो रूप पिउँदा पिउँदै जीवन रित्यो रित्तिएन तिम्रो याद अब के नै बाँकी छ र अब के नै बाँकी छ र छोड़े पछि तिमले साथ छोड़े पछि तिमले साथ अंधकार भो जीवन मेरो जुन बिना को राते सरी अंधकार भो जीवन मेरो जुन बिना को राते सरी पल पल आउने तिम्रो याद मेटाऊ मसो गरी मेटाऊ मसो गरी पिउँदा पिउँदै जीवन रित्यो रित्येन तिम्रो याद अब के नै बाँकी छ र अब के नै बाँकी छ र छोड़े पछि तिमले साथ छोड़े पछि तिमले साथ मुटु नै गाने गीत रहेछ क्या एकदमै आभारी छौँ यति मिठो गीतको लागि भन्दै हामी अब धेरै कुरा गर्न मन थियो गीत गाउने अझै दिन गीत गाउनु दाई भन्ने मन थियो तर समयलाई पनि हामीले हेर्नुपर्ने हुन्छ दाई होइन हुन्छ म एउटा लास्टमा एउटा गीत आउँदैछ अब यो त अहिले सबै मैले आफैले गाएको गीतहरू मेरो आफ्नै सङ्गीतमा भएको गीतहरू छ अब मैले सङ्गीत र एरेन्ज गरेको हाम्रो अग्रज विष्ट परिवर्तनजीले चाहिँ रचना गरेको रामकृष्ण ढकालले गाउनु भएको छ त्यो छिट्टे बजारमा आउँदैछ छोटो एउटा यस्तै मात्र म लिन्छु ल आफन्तर दुनियाले जे जति सुनाए नि आफन्तर दुनियाले जे जति सुनाए नि जीवनमा आर्जेको मैले जे जति गुमाए नि रोजे मैले तिमीलाई मन पराउने लाखौं भए नि ओ मन पराउने लाखौं भए नि एकदमै मिठो गीत आउँदै रहेछ यसको एकदमै सफलताको कामना भन्न चाहन्छौँ है र हामी छुट्टिने बेलामा पुगिसकेका छौँ होइन मैले भनिसकेको छु अघि पनि धेरै कुरा गर्न बाँकी थियो अझै पनि मन त थियो तर समयले हामीलाई नेटो काटिसकेको छ जाँदा जाँदै के भन्न चाहनुहुन्छ दाइ कार्यक्रमको तर्फबाट सर्वप्रथम त टिभी टुडे
परिवारप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु र विशेष गरेर बाडोली कार्यक्रममा बोलाइदिनु भयो बहिनी हेमन्तलाई धेरै धेरै धन्यवाद दिदी। मेरा हरेक सृजनाहरूलाई चाहिँ जसरी मन पराउनु भएको छ, मेरो 3 दशक भइसक्यो म्युजिकल फिल्डमा कार्यरत गर्दैछु, जसरी मन पराउनु भएको छ आदरणीय दर्शक श्रोताहरूले, त्यसै गरी मेरो नयाँ सृजनाहरू, मेरो एरेन्जिङ पार्ट होस् चाहे मेरो चाहिँ गायन पार्ट होस्, मैले मेरा स्टुडियोबाट रेकर्ड गरिएका गीतहरू जसरी मन पराइदिनु भएको छ, निरन्तरता दिनुहोला, माया दिनुहोला भन्न चाहन्छु। एकदमै हजुरको साङ्गीतिक यात्रा अझै पनि 3 दशक भन्नुभएको छ, यस्ता दशकहरू थपिँदै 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 धेरै दशक भनेको सुन्न पाऊँ हामीले हेर्न पाउँदै हजुरको साङ्गीतिक यात्रालाई अझै पनि सफलताको शिखरमा लम्किएको देख्न चाहन्छौँ यही कामनासहित। आज हाम्रो निम्तालाई सहजै स्वीकारेर आइदिनु भएको छ अमूल्य समय दिएर, कार्यक्रमको तर्फबाट जाँदा जाँदै पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण बाडोली युनिटलाई भन्दै, यो कार्यक्रमलाई जति सक्दो लाइक कमेन्ट सेयर गरेर सबै सामु पुर्याइदिनु होला है भन्दै म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।